eu penso que eu isto nem faço organização. E de pare, o tá escurece. É da boini, é da boini para lá. Eita, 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 namastê. नमस्ते म रमा सुवेदी रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु म फेरि मोबाइल ल्यापटप टिभी र हजुरहरूको मनमा आइसके छाइसके यो त एकदम भाइरल बनाउनु पर्यो है आइसके छाइसके भन्ने होइन अनि आज हेर्नुहोस् आन्टीको घरमा छु अघि अब बहिनीहरू आए नेपालको कुक छोरीले यतिको काम गर्ने भयो है कत्री थिए नानी त आउँदाखेरि ऊ त्यत्रो होइन अघि एजल जत्रो कति वर्षको भयो अहिले आफ्टर कति कति इयर्स इलेभेन इयर्समा उसलाई पनि चाहियो अरे हेर्दैछ के भयो गाइज आए भन मेरो भिडियोमा आए आए उता ऊ ऊ पो मस्किन्छ त भाइ ढुङ्गा राखेर फेरि भिडियो बनाऊँ ल आए भन लु लु आए भन भरे होइन भोलि यो त भोलि अब किन रिसाएको आज कान्छो सानो हाई अब उसको मुड चल्नुपर्छ अनि मात्रै मुड नभइकन छैन यता पुरा हेर्दैछ अब त्यता देखाइदियो यता हेर्नु त्यो पेन्ट चाहिँ के हो कि यस्तो नेपाल सरकारले सब वितरण गरेको होइन नानी बाउ नानीहरूलाई बच्चा बच्ची यस्तो एयरपोर्ट झरेदेखि पर्पल पेन्ट यो यही कलर फेरि ठिक छ म तँलाई यहाँ सुन तँलाई किनिदिन्छु एउटा किनिदिन्छु होइन एउटा किने भने तैँले पाँचवटादेखि छवटा कलेक्सन चाहिँ गर्छस् साथीहरू यो फर्मल पेन्ट लगाएको देखि हेरे कि बहिनीले एयरपोर्टबाट झर्ने बित्तिकै देखिदिएको अरे बच्चादेखि लिएर बुढाबुढी 50 क्रस हुनेले पनि यही लाग्छ फर्मल पेन्ट लाउने जो जो हुनुहुन्छ उहाँलाई थाहा छ यस्तो होइन एकदम कम्फर्टेबल ल त्यसो म पनि ट्राई गर्नु पर्ला म तँलाई लिएर जान्छु यो समाजमै बस्नुपर्छ स्वीकार नहोला नि त यो नलाइ यो लाइन भने त्यो पनि छ नि त गाह्रो छ यो समाजमा कोप हुनु छ बस्नु छ भएर स्वीकार हुँदैन कि भनेर डर पर्दो भइसक्यो तपाईँलाई कतिखेर भेट्छु अनि सोध्नु पर्यो भनेको अनि ठ्याक्क तपाईँले पनि लगाइराख्नु भएको रहेछ म त हेर्नु नि दुई चारवटा कालो कलर छ दुई चारवटा चाहिँ थुप्रिसकेछ होइन अस्ति पनि पिङ्गा आन्टीलाई भनेको थिएँ हेर्दा देखिँदैन अनि यो ब्राउन कलरको अनि अर्को एउटा कलर छ दिदीको कोठा मस्त छ उसलाई अनि यो लगाएपछि अरू कुनै मलाई जिन्स पनि चाहिएन घरमा पनि यो हिँड्दा पनि यो कुन लाउने घरमा कुन हिँड्दा लाउने थाहा छैन त्यस्तो सजिलो छ के राम्रो छ कलर पनि राम्रो छ बोल न बोल यार निशब्द निशब्द तिम्रो पनि छ होला कतिवटा कलर छ छैन छैन उसलाई पनि किनिदिनु पर्यो फर्मल पेन्ट उ लाउनु अलिक मन गर्दिनँ क्या हो त्यस्तो कि यता यहाँ किनिदिनु पर्छ भनेर म बिचार दिदी परे उता छोरी छे यता बहिनी परेर त मलाई हेर दुईतिरबाट पुरा प्रेसर मलाई पुरा प्रेसर दिसायो म टोइलेट जान्छु ल हुन्छ हुन्छ धान जानु जानु टेक यो टाइम प्रेसर आयो क्या धेरै यता यताबाट च्यापेर नि लगाउँछ छैन म किनिदिएँ यहाँ त किन्दिनँ रातिमा त एकदम एक्सपेन्सिभ हुन्छ यो यही लुगा उहाँनिर गयो भने लगभग 400 रुपियाँ सस्तो पाउँछ उर्लाएर नि जाने हो मेरो एकदम नजिकको साथीकोमा जाने हो छोरीलाई पनि चाहिएको छ कि उसको छ होला नि छ नि तर टाइट टाइट भएको छ नयाँ अरे ऊ त अब एभ्री मन्थ ग्रो हुने मान्छे होइन सुबेडी सुबेडी बुवा भन्ने बित्तिकै कोही नजाने नातिनीहरू चाहिँ जाँदो रहेछन् है बाउको छेउछाउ नपर्ने छोराछोरी
अर्की सानी पनि आउँछ आहाना पनि मान्छे बसको मज्जाले ए जा ए जा ए त आमा मम मम बिजी छ वाकी वाकी लेट्स गो गाडीले त हाई भन्नु अब म त कस्तो भने नि भने वास्तै लाग्दैन क्या आजकल त नि क्यामेरा तिर्छ है हिँडो होइन मैले भने नि तपाईँलाई फोन होल्ड गर्न गाह्रो भयो त्यो यु क्यान युज इट होइन तल राखेको छ मेबी ब्यागमा छ कि छ भने हेरौँ न होइन ट्राई गरी हेरौँ पनि छ कस्तो फिट भएको चाहिँ आन्टी नमस्ते हाम्रो पनि तिन चार दिनमा भेट भएको आज आन्टीसँग हेर्दा मात्रै नजिक म आन्टीको घर आइपुगेँ होइन अनि अहिले पेलाई कति छ नि त सबैले खाना छोडे क्या हामी बस्दैको अब रिसाई भने बुढी हजुरआमाले अनि हजुरआमाको माया यतिसम्म हुनुपर्छ यी आमाहरू हामी आँसु एकछिन भए पनि झल्क्यो होइन आमा भनेको आमा हो यतिको माया देखाउनु पर्छ छोराछोरीलाई यी नजिक भएको छोरी आउने छ नि फेरि होइन सबै भेटघाट गर्दैछौँ 11 वर्षपछि बहिनी र दिदीको माया प्रीति होइन अनि यस्तो रमाइलो हुँदैछ फेरि हाम्रो चाहिँ सम्बन्ध भनेको एकदम जान्जेल छ पछि पछि भनौँला होइन दिदी प्लस आन्टी होइन एकदम जन्जाल छ अनि यो साइनो त त्यस्तै छ हामी चाहिँ दिदी बहिनी सधैँ भन्छ यसलाई आन्टी तल ओइ आन्टी भन्नु मुख लाग्छ कस्तो मिस गर्छस् होला नि आन्टी भन्नु मुख लाग्छ त मान्छे काकी कस्तो हुन्थ्यो होला भन्ने लाग्छ होला नि बुने हाम्रो साइली आमाले मिठो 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 चटपटी लिएर आउनुभयो एकदम फ्री भएर खेल्दैछ लु बहिनी चटपटे चाख्नु एकचोटि मिठो दामी गिलो झन् दामी बनाउनुहुन्छ भद्रपुरको एकै भए हामी गाह्रमुनिको चटपटे प्रमिला यो भिडियो हेर्दैछस् भने मुखबाट पानी आउँछ होला होइन कति स्पेसल थियो छक्क पऱ्यो यो को क्यामेरा तेर्स्याउने भनेर के खानुभएको सानो के खानुभएको के खानुभएको माम गर्नु त पर्छ त माइजु आमा आयो है डरे
मैले कति क्याप्चर गरेँ गरे ल छिटै भेट्नु पर्छ ल यता सानो माया अँ उता हाई भन्दैछ बुवालाई बाई आउने मसँग आउने अरे आउने आउने अरे बाई गर्दै बाई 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 मामुले कसरी फोटो खिच्दैछ हेर त तिमी देखिन छैनौ अप्ठ्यारो भयो चुराले ल साथीहरू मेरो बहिनी होइन 11 वर्ष पछिको अघिदेखि 11 वर्ष 11 वर्ष भन्दैछु नि त मेरो कजन प्लस छोरी पनि हो होइन साइनो त्यस्तै छ अनि 11 वर्षपछि बुनु भेट्न आई ज्वाइँ नानी सबैजना भेट्न आउनुभयो होइन अनि मलाई चाहिँ गिफ्ट च्याटर छ अमेरिकन वाओ भन्नु आफ्नै मिम्स है यो चाहिँ साथीहरू किनभने मेरो कजन्सहरू यस्तो खतरा खतरा मिम्सवाला भएपछि मिम्स कि मिम्स किनकि इन्टरटेनमेन्ट नै मात्रै हुन्छ क्या भरपूर्ण त्यही भएर साथीहरू अब आजको छोटो मिठो भ्लग होइन भेटघाटको भ्लग यो भनेको चाहिँ मैले भनिराखेको छु नि कति शब्द दोहोऱ्याउनु होइन मेमोरीको लागि पनि हो होइन मेरो बहिनी अब बल्ल बल्ल आएकी चाहिँ यो भनेको त एकदम गोल्डन मोमेन्ट होइन गोल्डन मेमोरी क्याप्चर गरेको हो होइन साथीहरू कस्तो लाग्यो मेरो परिवारहरू पनि भेट्दै गर्नुहुनेछ तपाईँहरू सबैजनाले होइन अनि चान्सहरू आइरहेको छ होइन अब सेरोमनी हुन्छ के हुन्छ दसैँ आउन आँटेको छ तिज आउन आँटेको छ अब नागपञ्चमीदेखि त चाडबाड है साथीहरू त्यही भएर अहिलेदेखि भोलि पर्सि भन्न बिर्सिनु आगामी शुभकामना छ साथीहरू सबैजनालाई होइन जान्ने बहिनीको छेउमा नजान्ने दिदी बसेर हो कि क्या हो जान्ने बहिनीको छेउमा नजान्ने दिदी बसेर हो अनि त्यस्तै छ साथीहरू अब मेरो के गिफ्ट आयो त भनेर भन्नुहुन्छ होला बिचरा उसले चाहिँ सबैभन्दा ठुलो गिफ्ट भनेको चाहिँ उसको फेभरेट ब्रान्ड होइन सबैभन्दा ठुलो गिफ्ट भनेको चाहिँ साथीहरू ऊ आइदी र नानी देख्न पाएको थिएनौँ हामीले होइन जे भयो भने उसले हाम्रो आफन्त छ यता हुनुहुन्छ भनेर नानी देखाउनुले नानीभन्दा ठुलो गिफ्ट केही पनि होइन मेरो लागि चाहिँ है नानीले है अनि ज्वाइँसँग भेटघाट भएको थिएन होइन उही बे भएको हो अनि यता ल्याई भेटघाट गराउनु ल्याउनु भनेकै ठुलो गिफ्ट हो मेरो लागि चाहिँ मलाई चाहिँदैन थियो होइन र पनि बहिनीले सम्झेर मायाको चिनो भनेर ल्याइदिए त्यो चाहिँ के रहेको छ भन्दाखेरि बहिनी ला क्यामेरा पक्रि आउनुहोस् अब यो फ्याले भनेर चाहिँ नरिसाउनु होला है अघि दिएको थियो मैले यहीँ राखेर मासु दिएर आन्टीकोमा गइयो होइन अनि अब दिदी चाहिँ फेरि यति दिदी रमा दिदी चाहिँ मेकअपको लागि यति छ भनेर बिचरा बहिनीलाई पनि थाहा छैन होइन यो चाहिँ अग्रिमाको लागि अनि यो नेकलेस जस्तो एउटा के छ यो पनि अग्रिमाको लागि बटरफ्लाई अनि यो गोल्ड प्लेटेड हो कि साथीहरू कस्तो राम्रो हुन्छ क्या यिनीहरू चाहिँ नि वाउ कस्तो राम्रो छ म लाउँछु यो त डबल चेन वाउ हेर्नुहोस् त साथीहरू डबल चेनवाला रहेछ कस्तो राम्रो क्या डबल चेन ट्याक्क होइन छोरीको हो वा बटरफ्लाई नै बटरफ्लाई रहेछ अहिले लगाइदिन्छु अनि देखाउँछु ल साथीहरू यो मिनी बटरफ्लाई ऊ भएको छ फोकस हुँदैछ यता डायमन्ड पनि छ होइन जे भए पनि यस मिनी यसरी डायमन्ड रहेछ यो डायमन्ड भएको बटरफ्लाईमा डायमन्ड छ
सिक्री होइन गोल्ड प्लेटेड यो पनि फुलिँदैन होइन फुलिँदैन उहाँको सामानहरू. अब यस्तो त नेपालदेखि बाहेक जुनै सुकै ठाउँको सामानहरू राम्रो हुन्छ अनि हाम्रो नेपालमा चाहिँ खै के हो होइन अलिकति अलिकति त्यस्तै त्यस्तै हुन्छ. वाउ वाउ साँच्चै दामी रहेछ बुनी, यो त म लगाइहाल्छु. थ्याङ्क यू बुनु, थ्याङ्क यू कृतिका ज्वाइँ, कस्तो राम्रो लगाउँछु ल. अनि कस्तो देखियो भन्नुहोस् ल, आज चाहिँ फेरि मैले कस्तो पोते पनि लगाइन रहेछु घाँटीभरि चिलाउनु निस्केर यहाँ हेर्नुहोस् त है, ट्याक्क रमा दिदी चाहिँ अब एकदम मोडल छ भनेर. शरीर बुढो भए पनि मन बुढो हुँदैन होइन, मेरो चाहिँ धारणा त्यो हो. लाउने खाने डुल्ने हिँड्ने गर्नुपर्छ. पुनि कस्तो देखियो त, कस्तो देख्यो? वाउ दामी दामी. अनि एउटा मस्करा ल्याइदिएको छ होइन, अनि उसको चाहिँ एकदम यो फेभरेट ब्रान्ड अरे यो. अब यो पढ्न आउँदैन है बहिनी, भल्क्यानो लिक्विड के लिपस्टिक यो जेफ्री स्टार कि के हो नाम, जेफ्री स्टारको उसको ब्रान्ड एकदम फेभरेट अरे. त्यही भएर मलाई मनपर्ने मेरो ब्रान्ड ल्याइदिएको दिदी भनेर भन्दै थिएँ होइन. ध्यान हेर्नुहोस् है, हेर्दा हेर्दै हेर्दा हेर्दै म यति राम्री भएँ कि है. छोरी मान्छेलाई के चाहियो भन्दाखेरि एउटा लिपस्टिक टक्क अनि थोरै सिन्दुर, मङ्गलसूत्र लाउँदाखेरि यति राम्री देखिँदो रहेछ भनेपछि. तर मेकअप गर्नै अल्छी लाग्छ साथीहरू, म चाहिँ फेरि यस्तै है, ओरिजिनलै यस्तो हो मेरो. अरूले मेकअप गरेको मनपर्छ फेरि मेकअपकै म खिलाफ होइन, मेकअपै मन नपर्ने ए यस्तो उस्तो होइन कि. अरूले मेकअप गरेर हिँडेको चिरिच्याट्टै भएर हिँडेको एकदम मनपर्छ, कपाल छोडौँ होइन, चक्क कस्तो मनपर्छ क्या मुने मलाई. तर आफूलाई चाहिँ के भएको भने नि, अब त्यो सानैदेखि मैले चाहिँ कपाल बाँध्ने बानी छ, तपाईँहरूले याद गरेको हुन्छ मैले कहिल्यै कपाल छोड्न सक्दिनँ. म कोही कोही बेला हिँड्न ओर्न डुल लगायो भने एकछिन छोड्छु फोटो खिचिन्छ अनि बाँधिहाल्छु. अनि बुन हेर कस्तो राम्रो देखेँ कृतिका बुनु, थ्याङ्क यू है. लिपस्टिक लगाएर टक्क, अनि यो पनि कस्तो राम्रो देखियो. अनि ल लसप माया बहिनी. अनि साथीहरू, अब आज भनेको हामी सबैजना छोरी अनि बहिनीहरू, मामाको छोरी जेठी र कान्छी दुइटै भेला भएको छन् होइन. अनि हिजोको प्र्याङ्क कस्तो लाग्यो साथीहरू, एकदम मलाई त कति अत्याते रिभेन्ज प्र्याङ्क लिने अरे है, छक्क पऱ्यो त्यो त देखेर. अनि जे भने अब उनीहरूले सोचेछन् प्र्याङ्क अघि आइप्याडमा खिच्यो अरे, रेडी गरेको रहेछन् हिजो. हिजो पनि एकदम ढिलो भयो होइन, हामीले 8 बजीतिर खाना खायौँ, 1 मिनट लाग्यो. अस्तिको दिन पनि 1 मिनट लाग्यो, अनि त्यो चाहिँ अघिल्लो दिन र भोलिपल्ट गरेर भिडियो मैले एकै दिन सुट गरेर दुई दिन हालेको. अब आज पनि त्यस्तै हुने भयो साथीहरू. अब बहिनीहरू आएका छन्, भोलि जाने हो, आज आइतबार भोलि सोमबार होइन. अनि बुनेहरू अब भोलि जाने अरे, स्कुल छुट्याउनु हुँदैन नि त अहिले पो, झन्डै अस्ति शुक्रबार शनिबार आइतबार होइन, 3 दिन छुट्टी थियो र आए उनीहरू वहाँबाट हम्फालेर. अनि आएको बेला पनि अब बुनेहरूलाई त रमाइलो लाग्छ नि त, रमाइलो गरौँ भन्ने लाग्छ मलाई पनि उनीहरूलाई पनि. अनि गन्थन धेर भने बुने ए दुइटा पनि मिल्दो रहेछ नि त, ए हो कस्तो राम्रो रहेछ नि त साँच्चै जोडिने. अनि अनि साथीहरू यस्तै हो, अब हेर्नुहोस् है, आज पनि मोमो च्यालेन्ज गर्ने भनेर भन्दैछन् होइन, त्यही भएर अब त्यसको लागि हामी प्रिपेयर गर्छौँ. त्यो देखाउँदिनँ मोमो पकाएको ओरेको है ल. अनि साथीहरू एकदम हजुरहरूले मलाई माया गरिदिनुहुन्छ, खुसी लाग्दैछ, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा चाहन्छु आजको भिडियोबाट है. बाई बाई चुप्पा रिदेमा नि गरे है, चुप्पा खाइदे यता अघिमा बेला पनि चुप्पा गरिदियो.